빨리. 보자, 보자, 보자. 점점 서포트 कस्तो केले काटे जस्तो के कुट्दाखेरि फुटेको छ च्याक्या छैन कि दाइ चोक्टा कुकुरले लुस्या हुन्छ नि चोक्टा चोक्टा भएर त्यस्तो छ पेन्चिसले ताने जस्तो छ एकदमै कस्तो टचक त्यो हामीले त्यो जिम गर्छौँ नि त्यो डल्लोले चाहिँ एकदम थिचेर चाहिँ डगा जम्नु थालेको उहाँको चाहिँ फेसहरू पनि सुनिँदै आएको छ जस्तो मैले अस्ति अहिले डक्टरले के भन्नु डक्टरले उहाँको प्रब्लम देखाएको छ उहाँको टाउकोमा डक्टरले राम्रो के बताउनु भएको छ हामी उपचार गरिरहेछ मतलब बोल्दा पनि एकैछिन बोल्नुहुन्छ पहिला सुन त यहाँ मानव अधिकार कर्मीले नि खासै चासो दिएको थिएन होइन अनि हामीले अस्ति अब हामी बसमा गयौँ होइन एकै दिन मात्रै मानव अधिकार कर्मी देखेँ होइन सुरुमा बाहिर अनि बाहिरैबाट त्यतिकै एउटा स्पिच दिनुभयो त्यतिमा फर्किनु भयो ओके अनि त्यो प्रतिवेदन के अरे बुझ्दैमा त मानव अधिकारको कर्तव्य सिद्धिँदैन थियो नि त अनि त्यस पछाडि हामीलाई त्यस्तो उहाँले बिचरा उदिन न बयान दिन नसक्ने अवस्थामा नि उहाँले जबरजस्त बयान दिन लग्यो तपाईँसँग भएको जति पनि त्यतिखेरको पिक्चरहरू छ मलाई तपाईँसँग मेरो नम्बर छ मलाई पठाइदिनुहोस् म एकचोटि रिभ्यू गर्छु भर्खर म एयरपोर्टबाट सिधै आएको सिधै म चेन्ज गरेको छ सबै सामान पनि गाडीमै छ मेरो सिधै म यहाँ आएको होइन आज बेलुका प्रोग्राम छ म एकचोटि बुझ्छु सबै हाम्रो यहाँ टिम यहाँ छ म अस्ट्रेलिया 10-12 दिन थिएँ त्यसले गर्दा धेरै कुरा इनसाइड हामीले के भने किनभने सधैँ कुरा गर्नु पनि भएन होइन त्यसले गर्दा बुझेर मात्रै गरेको राम्रो हुन्छ अहिले एउटा कुरा के भनिदिन मिल्छ भने यही मिडियालाई नै प्रयोग गरेर भन्नुहोस् होइन ज्ञानेन्द्र साई एउटा व्यक्ति पनि होइन ऊ त्यत्रो ठुलो क्रिमिनल पनि होइन होइन अनि मिडियाले दुनियाँ ऊ चाहिँ के अरे हेडलाइन्स बनाउन भ्याउँछ होइन ज्ञानेन्द्र साईको विषयमा आजसम्म किन लेखिएन आज हाम्रो यो न्युजहरू पनि देखिन्थ्यो होला कसरी देख्थ्यो होला भनेर हामीले कुरा पनि गऱ्यौँ तर जे सिम्पल मिडियाहरू आउनुहुन्छ खिच्नुहुन्छ बिचरा उहाँहरूले देखाउनुहुन्छ तर उहाँहरूको पर्समा यो छैन सर होइन सबैले गरेको छन् त्यसो भने हाम्रो के भने सामाजिक सञ्जालमा पनि आइरहेको हामीले नै थाहा पाएको मिडिया मार्फतै हो मिडिया सबै गरेको छन् मिडिया भनेको कस्तो भने मिडियाले नै गरेको हो जानकारी मिडियाले नै जानकारी गराएको होइन उहाँले भन्न खोज्नु भएको होइन मिडियाहरूले सपोर्ट गर्नेले सपोर्ट गरिरहनु पनि भएको छ हामीलाई अब अपेक्षा छ कि ज्ञानेन्द्र साई एउटा व्यक्ति पनि होइन व्यक्ति मात्रै होइन कि हाम्रो उहाँ साझा प्रपर्टी हो अब मानौँ भने त मूलत हाम्रो 50-60 लाखभन्दा बढी युवाहरू विदेशमा छन् जसले रातारात देश परिवर्तन गर्न सक्छन् मिनटभरमा सरकार परिवर्तन गर्न सक्छन् त्यस्तो क्षमता राख्ने त्यत्रो युवाको जमात उता छ भनेपछि एउटा ज्ञानेन्द्र साई भनेको त हाम्रो युवा शक्तिको स्रोत हो नि उसलाई संरक्षण गर्ने दायित्व हो नि त्यही भएर यो मिडियाले पनि कभर गरिदिनु पऱ्यो उहाँको चाहिँ संरक्षण हुनु पऱ्यो दाई रवि दाई एकैछिन एक मिनट तपाईँसँग म कुरा एकै मिनट हाम्रो दर्शकहरूले धेरै विदेशबाट चाहिँ रवि दाईको आवाज ज्ञानेन्द्र साईको विषयमा केही बोलिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा छ मैले बोल्दाखेरि सबै कुरा बुझेर जानेर बोल्नुपर्ने हुन्छ म भर्खर एयरपोर्टबाट आएको म लगभग 18-19 घन्टा भयो सुतेको पनि छैन म खालि यो विषयमा उहाँहरूले मैले थाहा पाइसकेपछि अझ वास्तविकता बुझ्नुपर्ने हुन्छ आज बेलुका कार्यक्रम छ कार्यक्रममा नै मैले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ अहिले मैले हजुवाको भरमा कुनै पनि कुरा बताउँदाखेरि राम्रो हुँदैन अध्ययन नगरिकन नबुझिकन सही र गलत के हो भन्ने कुरा थाहा नभइकन अवश्य पनि यातना दिएको कुरा आएको छ यातना हो भने त्यो त्यसको घोर निन्दा गर्नुपर्छ कसैलाई पनि यातना चाहे उहाँले गर्नुभएको उहाँको अभिव्यक्तिहरू एकदमै ठुलो आपत्तिजनक किन नहोस् उहाँको अभिव्यक्तिले एकदमै ठुलो आघात पुर्याउने अभिव्यक्ति नै दिएको किन नहोस् तर यातना भनेको चाहिँ त्यो त्यसको चाहिँ
आँखा बन्द गरेर म विरोध गर्न चाहन्छु यातनाको कसैलाई, तर त्यो यातनाको वास्तविकता नबुझिकन भन्नु भएन। यदि यातना दिइएको जुन आरोप छ त्यो यदि सत्य हो, पुलिस रिपोर्टले बताउँछ होला, पक्कै पनि छानबिन हुन्छ, किनभने हात प्रमाणहरू दिइसकेपछि त्यो छानबिन गर्ने बेग्लै हुन्छ, त्यो सञ्चारकर्मीको हिसाबले हामी गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यदि उहाँमाथि यातना भएको हो भने त्यसको विरोध एकदमै पूर्ण रूपमा म गरि नै रहेको छु, गर्छु पनि। तर अहिले चाहिँ मैले भने नि भर्खरै म एकदमै सिधै, तपाईँ हेर्नुहुन्छ मेरो गाडी भाइ सामानै सामान छ, म एयरपोर्टबाट सिधै आएको कि तपाईँहरू हस् त्यसको लागि मात्र हस् यहाँलाई धन्यवाद भेटेँ मैले। उहाँ रुनु भयो मसँग, धेरै बेर बोल्न सक्नु भएन, अँगालो मारेर रुनु भयो, रुनु मात्र भयो। मैले उहाँलाई भने म भर्खरै आएको छु, बुझ्छु, एकदमै रुनु भयो उहाँ, धेरै रुनु भयो उहाँ। हस् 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 धन्यवाद, हस् म कार्यक्रम मार्फत म कुरा गर्छु, हस् धन्यवाद। दर्शकबिन, यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ, हिमाल अनलाइन टिभी हेरिरहनु भएको छ। सामाजिक अभियन्ता ज्ञानेन्द्र साई भर्खरै अदालत लगिएको भन्ने समाचार हामीले प्राप्त गरेका छौँ, र वीर हस्पिटल स्थित ट्रमा सेन्टरबाट हामी ज्ञानेन्द्र साईको पछिल्लो जानकारी र यहाँको वस्तुस्थितिका बारेमा जानकारी गराइरहेका छौँ। अरू यहाँको पछिल्लो अपडेट के छ त्यसको विषयमा म पनि तपाईँहरूलाई म जानकारी गराउँछु, र यो दृश्यहरू यहाँलाई हामी देखाउन चाहन्छौँ। छानबिन होला, निष्पक्ष होला भन्ने कुरा त सँगै दर्शकबिन एकजना दर्शक दाई यहाँ बोल्न चाहनुहुन्छ, उहाँले ज्ञानेन्द्र साईको विषयमा केही कुरा बोल्दै हुनुहुन्छ, तपाईँको नाम भनिदिनु होला। हजुर, मेरो टिपी नेउपानी हो, मैले ज्ञानेन्द्र साईलाई भेट्न आएँ। हामी सबै भ्रष्टाचार विरोधी हौँ, सबै भ्रष्टाचार होस् भनेर नेपाली नागरिक कसैले पनि चाहन्न के, भ्रष्टाचारका विरोधी हामी सबै हौँ। उहाँ अभियन्ता हो, खुलेर लाग्नुभयो है, भ्रष्टाचार विरोधी अभियन्ता भएकै कारणले कुटिएको भन्ने निन्दा गर्छु म, एकदम निन्दनीय छ। र उहाँलाई आज मैले हेरेँ, उहाँको अवस्था चाहिँ यहाँ हानेर आँखा बन्द भएको छ भन्ने कुरा भयो, आँखा देख्दिनँ मैले भन्नुभयो, ब्याकबोनमा प्रब्लम छ भन्नुभयो, खुट्टा सुन्निएको छ, शरीरभरि निलदाम छ, के हो यो, प्रहरीले सुर्खेतमा मसारेको हो, मसारेर त्यस्तो हुन्छ, आँखा बन्द हुन्छ, निलदाम हुन्छ, खुट्टा सुनिन्छ, ब्याकबोन प्रब्लम हुन्छ, मसारेको हो प्रहरीले, मैले सुन्छु प्रहरी पक्षले गरिएको छैन त्यस्तो, उहाँलाई कुटिएको छैन भन्ने आज मिडियामा के मसारेको हो सुर्खेतमा, मेरो प्रश्न त्यहाँ हो। अब निष्पक्ष छानबिन हुन्छ भन्ने कुरा, राज्य के छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ, राज्य के छ भन्ने कुरा बल्ल यहीँबाट थाहा हुन्छ कि निष्पक्ष छानबिन हुन्छ कि हुन्न। राज्यले खास गरी ज्ञानेन्द्र साईमाथि दमन गरेकै हो, अब यो हेर्दा हो, कुट्नु हुँदैन, त्यसको निन्दा गर्छौँ हामी। ज्ञानेन्द्र साईको पछिल्लो अपडेट केही जानकारी छ तपाईँलाई? मलाई आज मैले भेटेँ, उहाँलाई देखेँ, माथि गएँ, हेरेँ, उहाँ रुनुभयो, केही कुरा सोधेँ मैले, मलाई निकै यातना दिइयो, यसो भयो उसो भयो भनियो, र यसबाट के हुन्छ भने मलाई यो मानव अधिकारको चाहिँ हनन भएको छ भन्ने कुरामा म प्रष्ट भएँ, र कुटिनु हुँदैन के, अदालत छ नि, लानी हो, छोप्ने हो, लगेर जाने अदालतमा मुद्दा दायर गर्ने हो, यदि उहाँमा केही कमजोरी छ भने इन्भेस्टिगेसन गर्न पाइन्छ, तर कुट्न पाइँदैन, त्यो दृश्य हेर्दा कुटेकै हो। त्यहाँलाई धन्यवाद, धन्यवाद। दर्शकबिन, अब यतापट्टिको दृश्य के विवाद भइरहेको छ, के विषयमा विवाद भइरहेको म यो दृश्य तपाईँहरूलाई देखाउँदैछु। तपाईँले भन्यो क्या, मैले सुनिरहे, मैले लास्टमा बोलेँ यिनीहरू भनेको न्युज केही भन्न के भएको भने यसो म भन्छु, उहाँले के सुन्नु के भएको भन्नुभयो, न्युज 24 को प्रोग्राम बन्दैछ, अरू साथीहरूले त्यही खिच्दै हुनुहुन्छ, त्यही भने होइन मैले यिनीहरू भनेको छ, हामीले चाहिँ जे पाइटै टाइटल राखिदिन्छौँ रे, फेक टाइटल रे, फोटो एउटा रे, कन्टेन्ट एउटा रे भन्नुभयो, हामीले अरू कुरा राखेका छैनौँ। अनि मानव अधिकारवादी भन्नुहुन्छ, अनि मानव अधिकारवादी तपाईँले
तपाईले यही गर्न खोज्नु भएको हो मलाई त तपाईले भनेको कुरा हो नि त मेरो तपाई एउटा महिला भएर अलिक पीर लागेन तपाईले मैले यस्तो तपाईलाई यस्तो गर्नला हो तपाईहरु मैले यही समस्या दिन्छु तपाईलाई मसँग समस्या छ तपाईले मलाई व्यक्तिगत गर्नु पर्दैन क्यामेरा अगाडि ल्याएर मलाई नराम्रो भएन ठुलो स्वरले बोल्नु भयो ठुलो स्वरले ठुलो स्वरले काजु मानव अधिकार बारे हामी काम के नगर्ने भए केला मानव अधिकार बारे काजु मानव अधिकार बारे यति दिन सम्म यहाँले साइन त्यस्तो छोड्दा त काम गर्दैन है मीडिया पर्सन हो तर भन्न मिल्छ मानव अधिकार वादी भएर मीडिया पर्सन उसको पनि एउटा ठाउँमा रेस्पेक्ट छ त ल हेर ल हेर के ल हेर के प्रश्न हेर तिमीहरुको ल ल उले भन्न मिल्दैन नि त तपाईले नि मैले दिदी भनेको छ भने बहिनी के हो तिमी भन्न मिल्छ हैन तर ओइ भनेर यसरी औलाको भनेर जा भनेको मैले तिमीलाई के गर्न नराम्रो भने ल भन ल ओइ भनेर के दिदीलाई ओइ भनेर पख ल पख मेरो गल्ती के छ भने उले भनोस् ल तिमीलाई मैले ओइ भनेर के कुन चाहिँ कारबाही गर्न परेल मैले उलाई ओइ हैन हैन तपाईले चाहिँ युट्युबर हुन् 24 को चाहिँ मेन कुरा वहा रिपोर्टिङ गर्न आउनु तपाईले त्यो दिदीको कुरा खिचिरहनु भएको छ है त्यसै त दिदीको मैले त्यो दिदीको कुरा सबले खिचिसकेका छ अहिले एकैछिन म फोन गरिदिन्छु त्यो ज्ञानेन्द्र दाईलाई फोन गरौँ म कति दिन भयो आएर धाएको कति दिन भयो उहाँको एक्सरेको हरेक रिपोर्ट हेरेको तपाईँ मानव अधिकार कर्मी भन्नुहुन्छ यहाँ सुन्नु न यहाँ पहिला मेरो कुरा सुन्नुहोस् न तपाईँ सम्बोधन चाहिँ तिमी भनेर गर्दै हुनुहुन्छ तिमी भन्न मिल्छ मलाई एकदम धेरै ठुलो गल्ती तपाईँलाई तपाईँको घरमा ओइ भन्ने शब्द प्रयोग हुन्न तपाईँ र म अघि पहिले यहाँहरूभन्दा पहिला भेट भएको हो तपाईँ र म पहिल्यै बोलेको हो तपाईँले एउटा महिला भनेर मेरो छ थ्याङ्क यू सो मच होइन थ्याङ्क यू सो मच।